नमस्कार, इवनिंग लेडीज एंड जेंटलमैन, जय गोरखा, जय गोरखा। मैं आपका ज्यादा समय लेना नहीं चाहता हूँ। मैं सिर्फ दो तीन शब्द बोलूंगा। मुझे बेहद खुशी है, आई एम वेरी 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 हैप्पी टू सी माई कम्युनिटी गेटिंग टूगेदर एंड वॉकिंग मोर देन 1600 किलोमीटर टू टेल इंडिया that we can unite you. तो ये बहुत गर्व की बात है, और सबसे बड़ी गर्व की बात ये है कि जो जो यूथ जेनरेशन है, the young people, you people, it is your time. आप लोगों ने आगे चल के प्रूव करना है कि we are Indians. अगर आपसे कोई पूछता है कि आप कौन हो, I am an Indian citizen of the Gorkha population of this country. That's it. No argument. So इसमें घबराने की कोई बात नहीं है. I have been studying in English school. भाग्यशाली था, पिताजी ने पढ़ा दिया. वही मैं भी चाहता हूं कि आप सब लोग मिलकर अपने बच्चों को पढ़ाएं. और यही नहीं, मेरे पास कुछ एक प्लान्स हैं which I was talking to my colleague. I would really like to adopt some of the children, and through talent or through their wisdom, as the case may be, and then make them adopt the future children. ये अगर ये हम साथ करने लगे and unity दिखाएं, हम ही हर उस सफाई जगह छू क्या? साउथ में पनी छू, हम ही माथी पनी छू, ईस्ट में पनी छू, वेस्ट में पनी छू, लेकिन हम ही तरो पनी कतई चाहिए। We are everywhere. Everywhere. I think we are more democratic than everyone. We are everywhere. I was talking to Mukhtan Sahab and I was telling him, हम सब जगह हैं। आप कहीं जाइए, आपको गोरखा मिलेगा। From the frontier to the soldier and even to the guy who is guarding your house, we are there everywhere. But we are nowhere. लेकिन time is up. समय आ गया है, और ये बड़ा अच्छा लगा। मैं रजनी जी को कह रहा था, दिस इज अ वेरी गुड आइडिया ऑफ शोइंग यूनिटी एंड कमिंग टुगेदर। थैंक यू। द वर्ल्ड, इंडियंस एवरीवेयर, वी स्टैंड टू 52 सेकंड्स टू द ट्यून प्लेड बाय अ गोरखा, सो वी शुड बी प्राउड। प्रिंस यूनिट ही हैज नो रिकॉग्निशन, लेकिन वो कहते थे साहब आपका दिया हुआ सब कुछ ही नो आस्क फॉर इट, कुछ ही मत। फिर भी एउटा गोरखाली ले विद ओनली 4 क्लास उर्दू पास नाम कमाए, वर्ल्ड वॉर लड़े हो, वर्ल्ड वॉर 2 लड़े हो, राइट, इंडिया को फ्रीडम स्ट्रगल में लड़े हो, 15th of August पर आप लोग जवान फोर को साथ या लाख के नाम यो धुन बजाए हो, लेकिन रिकग्निशन चाहिए था, कोई बात नहीं, नो प्रॉब्लम। लेकिन फिर भी इस कंट्री को 52 सेकंड तक खड़ा होना पड़ता है एक गोरखा के खून पर। इंडियन आर्मी हैज अडॉप्टेड, माफ करना मैं कभी कभी इंग्लिश, हिंदी और नेपाली ब्रिटेन में बोली आ चुका हूं, नो प्रॉब्लम। यस, इंडियन आर्मी ने मेरे पिताजी का धुन और गीत लिखा हुआ उसको इंडियन नेशनल आर्मी का एक सिग्नेचर ट्यून बनाया है। और इसीलिए हमको, क्योंकि हम एकता लाते हैं थ्रू म्यूजिक, एंड मैं चाहता हूं कि आप लोग आगे बढ़े, ये गोरखालैंड मिलेगा मिलेगा मिलेगा। थैंक यू वेरी मच। जय गोरखा। धन्यवाद। हाँ, पे रमेश मुझे मालूम
माफ कीजिएगा, मुझे एक बहुत जरूरी मीटिंग पे जाना है रोजी रोटी के लिए, तो इसके लिए मैं आपसे क्षमा चाहूंगा। मैं आना तो 1:30 बजे चाहता था, लेकिन बाय द टाइम आई वाज पिक्ड अप एंड ड्रॉप लेट हो गया, उसके लिए बहुत बहुत शुक्रिया। सो डोंट फॉरगेट, वी आर इंडियन सिटीजंस ऑफ द गोरखा पॉपुलेशन ऑफ इंडिया। जय गोरखा। अलिकति समय कति होने कारण तब सब खड़ा भर रामकृष्ण ठकुरीज्यूको छोरा, क्याप्टन रामकृष्ण ठकुरीज्यूको छोरा र दुर्गा मल्लज्यूको भानिज विनिता आज हाम्रो मञ्चमा धेरै खुसी लाग्यो। शुभ दिवस भनेर म आशा राख्छु। छोटा भन्दा छोटो एलाई सपोर्ट गर्नुहोस्। आज थैंक यू सो मच सर, थैंक यू सो मच। कम अगेन, यस गिव मी मोर टाइम एंड श्योर यू नो आई विल ब्रिंग द यूथ्स एंड मोटिवेशन। यस सर, विनिता लेजिनी भाई ब्रेक के बाद जहाँ से छोड़ा था वहीं से शुरू करूंगी। मैं तब नेपाली में अपनी भाषा में बोल रही थी, क्योंकि थोड़ा सा पर्सनल चीजें जो मैं चाहती हूँ हमारे लोगों को, हमारी कौम को सिर्फ पता चले। तो एक दफा गांधी ने जिनसे शब्द लाए, अभी ने एक्शन में लिया उन्होंने। हम सब बोलते थे एकता में बंधो, तब जाके गोरखा लैंड का फाइट होगा, एक होना चाहिए। तो ये सब चीजें हमारी शब्दों में तो बहुत हो रही थी, और लेकिन कहीं ना कहीं कुछ कुछ चीजें हम अलग थलग होने लग गए थे। तो इसी चीज को मद्देनजर रखते हुए हमने ये रन फॉर गोरखालैंड इनिशिएट किया, जिसमें सिर्फ G SSS कभी नहीं कर पाता, उसके लिए हमें सहयोग और योगदान चाहिए था हर एक गोरखाली से। हर एक गोरखाली ही नहीं, बल्कि बड़ी बात इस दौरान जो हमने सेमिनार रखे, ये सेमिनार
गुड गुड थैंक यू दा जलदारी में कहते हैं एक जमाने में उसे क्वीन ऑफ दिल्ली के नाम से जाना जाता था जो बंगाल सरकार की शोषित नीति के कारण दर दिनों दिन बिल्कुल शोष खत्म होने जा रहे थैंक यू सो मच मेरी बहन अंजनी बताएंगी अब तक जो हमारा एम और मुद्दा था जिस कारण से हमने रन पर गोरखालैंड किया था वो मैंने बताया और अब आगे जो भी जितना भी हमने इस रन पर गोरखालैंड के दौरान हासिल किया या कितना हम सफल हुए उसका आकलन अब अंजनी शर्मा बताएंगी अंजनी त्यो जीएसएस ले अहिले पनि एउटा दिया जलाएर राख्ने काम गरेछ गोर्खाल्यान्डको आन्दोलन त्यसै हुन्छ उहाँले हाम्रो बारेमा केही केही शब्द राखिदिनुहुन्छ र उहाँले यो रङको बारेमा कसरी सुरु भयो र कसरी के भयो त्यसको बारेमा तपाईँहरूलाई छोटो मिनटमा बताइदिने छ रिसर्च गरौँ भनेर
कुरा अब त्यो हुँदा चाहिँ हामीलाई के लाग्यो भने एउटा हाम्रो संस्कार जुन चाहिँ हामीले दिनु पर्ने हो गोर्खाल्यान्डको संस्कार कि यो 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 गर्दा हामीले टुट्यौँ तिमीले यहाँबाट सुरु गर यहाँबाट गर्यो भने चाहिँ तिमीलाई छोटो पर्छ बाटो भन्ने एउटा संस्कार जुन चाहिँ छ त्यो चाहिँ सायद हाम्रोमा छैन रहेछ किनभने जहिले पनि हाम्रो आन्दोलन सुरु हुन्छ एउटा चलाउ सीमामा पुग्छ भन्दा हुँदै हुन्छ हामीले त सुरु त त्यहीँबाट गर्नुपर्ने हो नि त तर हामीले त्यहाँबाट कहिले गर्दैन फेरि जिरोबाट थाल्छ फेरि त्यहाँबाट बढाएर अलिक माथि लान्छु फेरि त्यो पुरानो जो मान्छेले गरेको थियो सबै भत्ता ढुङ्गै पारिदिन्छु एउटा मान्छेले एउटा भवन बनाएको छ भने अर्को नेता आयो त्यो भवन भित्काएर अर्को भवन बनाउँछ फेरि थर्ड नेता आउँछ त्यसलाई पनि भित्काएर अर्को भवन बनाउँछ मलाई सोच्दा त यस्तो लाग्छ कि त्यो बिचरा भवनलाई छोडेर अर्को भवन बनायो भने त आज दार्जिलिङमा चारवटा भवन पो हुन्थ्यो होइन नोक्सान त हामीलाई नै हुँदैछ नि त त्यो मान्छेले जे नै कन्ट्रिब्युट गरेको होस् त्यो मान्छेको हातमा पनि हामीले जित पाउन सक्छौँ त्यो मान्छे कहाँनिर छुट्यो त्यो पनि हामीले जान्नु सक्यौँ भने हामीले अगाडि बढेर राम्रो काम गर्न सक्छौँ उहाँहरूको जित के थियो र कसरी त्यो जित भयो त्यो पनि हामीले थाहा पाउन सक्यौँ भने फेरि हामीले हाम्रो कार्यमा त्यो गुणहरूलाई अप्नाउन सक्छौँ त्यसै कारणले एउटा यस्तो कार्यक्रम गरौँ जुन चाहिँमा युथ सेगमेन्ट र हाम्रो सिनियर सेगमेन्ट दुइटैले आएर भागीदारी लिनु सकोस् भनेर चाहिँ हामीले यो रन फर गोर्खाल्यान्ड सोच्यौँ है अनि यो रन फर गोर्खाल्यान्डको मेन इनिसिएटिभ थियो दार्जिलिङदेखि दिल्लीसम्म कुदुम 1777 किलोमिटरको रन हुन्छ किनभने अहिलेसम्म भारतवर्षमा कुनै पनि ग्रुप कुनै पनि जाति कुनै पनि समुदायले यो गर्नु सकेको छैन एउटा 22 दिनको म्याराथन रन तपाईँले युरोपियन कन्ट्रिजमा सुन्नुहुन्छ कुनै एउटा एडभेन्चर के भन्छ त्यो सोच हुने गर्छ है तर यस्तो कुनै पनि समुदाय छैन जसले अहिलेसम्म यत्रो लामो एकजुट भएर एउटा कार्यक्रम गरे अनि जब हामीले यो डरको गोर्खाल्यान्डको आइडिया हामीले हाम्रो दाजुभाइहरूलाई सुनायौँ है यस्तो त धेरै दाजुभाइहरू थिए जसले भने है अब कोसिस गरी हेर्नुहोस् न तैँले हारिस् भने त्यहाँबाट म बोल्छु भन्नुको मतलब के अब साथ चाहिँ छ सहमति पनि छ तर म आएर तपाईँसँग उभिनु चाहिँ सक्दिनँ है किनभने जब तपाईँ हार्नुहुन्छ नि त्यति बेला राजपापाले मात्रै होस् भन्ने खालको एटिट्युड पनि हामीले धेरै देख्यौँ अनि अर्को यो पनि थियो कि एउटा पार्टीले यत्रो लामो देश गरेर देखान त भन्ने एटिट्युड पनि थियो कतिको है त्यो सब दिन त हामीलाई लाग्यो कि रनको गोर्खाल्यान्ड गर्नु एकदमै जरुरी छ किनभने यो दुइटा इमोसन गोर्खाल्यान्डमा पनि छ रनको गोर्खाल्यान्डमा पनि छ त्यो पार्टीले कसरी ल्याउँछ गोर्खाल्यान्ड तँ पारेले कसरी गर्छस् रङको गोर्खाल्यान्ड तँ पारेकोमा क्षमता छैन गर्ने रङको गोर्खाल्यान्ड तँ पारेकोमा छैन क्षमता ल्याउने गोर्खाल्यान्ड तर मलाई लाग्छ हामी गोर्खाहरूको त जय त्यति बेला पनि थियो जब भारतवर्ष थिएन र हाम्रो जय आज पनि छ गोर्खालाई खिचेर र गोर्खालाई हराएर आज कसैले राज्य गरेको छैन यो एउटा ठुलो भूल धारणा हो कि हामीलाई गोर्खाल्यान्ड चाहिन्छ किनभने हामीलाई बङ्गाल अहिलेसम्म जहिले पनि उनीहरूले कुनै पनि है एउटा इन्टरभ्यूहरूमा हाम्रो वरिष्ठ नेताहरूकै भनौँ है
छोडेर गोर्खाल्यान्डको मुभमेन्ट भन्नुस्
गोर्खाल्यान्डको संघर्ष भन्नुस् ताकि त्यो मेसेज एउटा पोजिटिभ जाओस् अनि त्यहाँबाट अब भोलि हाम्रो म्याराथन स्टार्ट हुने है अब जाँदै त छु सही पेटीको त्यहाँनिरबाट भोलि स्टार्ट हुने त भन्दै त छु हामी त आफ्नो टी सर्ट लगाएर पुग्यौँ मान्छे आउने हो क्या फेरि अब हिजो मात्रै त्यत्रो तमासा भएको है तर सबभन्दा खुसी चाहिँ मलाई के लाग्यो भने युवा वर्ग जुन चाहिँ हुन्छ नि युवा वर्गले चाहिँ कम्प्रोमाइज गर्नु सिकेकै हुँदैन युवा वर्गलाई हार्नु सिकाएकै हुँदैन युवा वर्गलाई तैँले यो गर्नु सक्दैनस् भनेर एउटा फिलिङ दिएकै हुँदैन र युवाहरूले उत्रेर त्यो दिन आए त्यहाँनिर जति पनि यो रनको गोर्खाल्यान्डको इनिसियल थियो है हामीले स्टार्ट गर्दा धेरै सोच्यौँ है कुन व्यक्तिलाई यो फ्ल्याग वितरण गर्नु लाउने को व्यक्तिलाई चाहिँ यो झन्डा फैलाउनु लाउने तर हामीलाई लाग्यो जुन व्यक्तिले यो गोर्खाल्यान्डको मुभमेन्टमा आफ्नो छोरालाई बलिदान दिएको छ त्योभन्दा ठुलो हाम्रो लागि एउटा व्यक्ति हुनै सक्दैन एउटा आमा जसले आफ्नो नानीलाई हाम्रो लागि गुमाउनु भयो उहाँभन्दा ठुलो पर्सनालिटी हाम्रो लागि को हुनसक्छ त्यसै कारण हामीले दिने वरुण भुजेलज्यूको आमालाई इन्भाइट गऱ्यौँ तपाईँले झन्डा वितरण गरिदिनुहोस् भनेर अनि उहाँलाई हामीले यो पनि बतायौँ कि पर्मिसन हाम्रो छैन हजुर हामीले रिक्वेस्ट त हालेको फेरि यसमा पनि कति इन्ट्रेस्टिङ कुरा है हामीले उहाँहरूलाई पर्मिसनको लागि लेटर हाल्यौँ नाइ पनि भन्दैन रहेछ यस पनि भन्दैन रहेछ क्या अब त्यो सिस्टम रहेछ त्यहाँको चाहिँ अब त्यसलाई यस भन्नु मान्नुपर्ने हो कि नो भन्नु मान्नुपर्ने अन्त यहाँको जस्तै अब 9 बजी हाम्रो रन स्टार्ट हुनु आँटेको छ 9 बजे 8:45 आफ्नो पर्मिसन रिजेक्ट हो गया म्याम भन्छ त्यो सिस्टम रहेछ दार्जिलिङमा तर आफ्नो हक जान्नु एकदमै जरुरी छ आजको दिनमा आफ्नो हक जबसम्म तपाईँले जान्नु हुँदैन र आफ्नो कन्स्टिट्युसनले दिएको तपाईँको जुन चाहिँ संवैधानिक हक छ हो त्यो बुझ्नु आज एकदमै जरुरी छ तपाईँलाई जनसभा गर्नु रोक्नु सक्छ तर जनसभाले गोर्खाल्यान्डको काम हुँदैन जनसभा त एउटा पावर देखाउने हो कि मेरोमा यति जनता छ तर हामीलाई देखाउनु छैन हाम्रोमा कति जनता छ हामीलाई गोर्खाल्यान्डको काम गर्नु छ भने हामीले जनसभाको पर्मिसन जरुरी छैन त्यसै कारण हामीले भन्यौँ हामीलाई पर्मिसन नदेऊ तर मेरो कन्स्टिट्युसनले मलाई हक दिन्छ 20 जनाभन्दा कम्ती यदि व्यक्ति दौडिँदैछ र पेभमेन्टमा दौडिँदैछ भने तपाईँको पर्मिसनको हामी मौतात छैन यो एउटा डेमोक्रेटिक नेसन हो यहाँ हामी गर्न सक्छौँ त्यो गरेर हामीले त्यहाँबाट स्टार्ट गऱ्यौँ रनको गोर्खाल्यान्ड पर्मिसन हामीलाई पनि दिएको थिएन तर अहिले म फेरि भन्छु है हाम्रो युवा पिँढीले चाहिँ आफ्नो हक चाहिँ बुझ्नु जरुरी छ किनभने जब तपाईँहरूलाई तपाईँहरूको नेताले दार्जिलिङमा भन्छ नि हामीलाई यो पर्मिसन दिएन त्यो पर्मिसन दिएन हामीलाई जनसभाको पर्मिसन दिएन त्यसै कारण म गोर्खाल्यान्डको पन्थी हो म भन्छु तपाईँ बाहनाको पन्थी हो तपाईँलाई जनसभा किन गर्नु पर्यो गोर्खाल्यान्डको कार्य गर्नुहोस् न तपाईँलाई किन देखाउनु पर्यो कि तपाईँकोमा कति मान्छे छ तपाईँले एकता ल्याउने काम गर्नुहोस् तपाईँले कमलाभित्र काम गर्नु सक्नुहुन्छ त तपाईँले त्यहाँनिर कुनै एउटा यस्तो चिज गर्नुहोस् जुन चाहिँमा पर्मिसन तपाईँलाई पुलिसबाट चाहिँदैन सांस्कृतिक कार्यक्रम गर्नुहुन्छ गोर्खाल्यान्डको लागि गर्नुहोस् एउटा एडुकेसनल सेमिनार राख्नुहोस् गोर्खाल्यान्डको लागि राख्नुहोस् हर चिजमा गोर्खाल्यान्ड शब्द हालेर राख्नुहोस् कसले रोक्दो रहेछ त्यो देखाउनुहोस् मलाई पर्मिसन रिजेक्ट भएको लेटर ल्याएर देखाउनुहोस् त्यसलाई कोर्टमा लाने काम हाम्रो हो त्यसमा कोर्टमा लाने यहाँ सुप्रिम कोर्टको लयर्सहरू छन् उहाँहरूले गर्नु सक्छ तर घरमा बसेर हामीलाई पर्मिसन दिँदैन भन्ने बहाना बनाउनु छोड्नुपर्छ अलिकति एउटा गोर्खाको छोरा र छोरी भएपछि गुर्दामा हिम्मत राखेर भुइँमा उत्रिने पनि काम गर्नुपर्छ कसैले पनि रोक्दैन जब तपाईँले केही पोजिटिभ काम गर्नुहुँदैछ जब तपाईँले एउटा यस्तो काम गर्नुहुँदैछ जुन चाहिँले युवा पिँढीलाई अगाडि लिएर जाँदैछ युवा पिँढीलाई प्रोग्रेस गराउँदैछ कसैले रोक्दैन तपाईँले त्यहाँबाट हामीले स्टार्ट गऱ्यौँ है हाम्रो सानसानो नानीहरूले दौडिनुभयो धेरै राम्रो सक्सेस हामीले पायौँ है टिस्टासम्म पुग्यौँ टिस्टादेखि उकालो हामीलाई अब त्यति आइडिया पनि थिएन को भेटिन्छ को भेटिँदैन र पनि व्यक्तिहरू आउनुभयो जुड्नुभयो फेरि कुद्नुभयो अरे हामी उकालो टिस्टा उकालो जाँदै थियौँ त्यहाँनिर एउटा एक फुल दिदीहरू हाम्रो एक कालिम्पोङको दिदीहरू म नाम उहाँहरूको लिनु चाहदिनँ किनभने उहाँहरूले रिक्वेस्ट गर्नुभएको छ है कालिम्पोङको दिदीहरू हामीलाई पर्खेर बसिरहनु भएको रहेछ त्यस्तो सिचुएसन छ हाम्रो दार्जिलिङमा कालिम्पोङको दिदीहरू गाडी चढी चढी टिस्टाको माथि आएर हामीलाई बुझ्नुपर्छ उहाँहरूले हामीलाई भन्नुभयो हेर्नुहोस् बहिनी तपाईँहरूलाई त हामी सपोर्ट गर्नु त कालिम्पोङमै आउँथ्यौँ तर हामी त भर्खर बेलमा छुट्टेको हाम्रो फ्यामिलीज छ हाम्रो नाम अलरेडी अरेस्ट वारेन्टमा छ त्यहाँनिर हामीले देख्यो भने भोलि फेरि हामीलाई पक्रेर जान्छ
तर हाम्रो मनमा गोर्खाल्यान्डको भावना छ र यो आन्दोलन तपाईहरुले अगाडि लानुस् हामी तपाईहरुलाई साथ दिन्छु तर यसलाई सच्चाइसँग लानुस् दया गरेर बिकि चाहिँ नदिनुहोस् भनेर भन्नुभयो उहाँले त्यो क्षणमा मलाई लाग्यो हाम्रो गोर्खाल्यान्ड रनको गोर्खाल्यान्ड सक्सेसफुल भयो त्यहाँदेखि अलिकति हामी माथि पुग्यौँ है हाम्रो एउटा सर्टन सेगमेन्ट युवाहरुको बसिरहनु भएको थियो त्यो युवा सेगमेन्ट पनि यस्तो मतलब अब के भन्नु अब त्यो भन्दा पनि मन दुख्छ है जंगलबाट भक्खर भागेर आउनु भएको अहिले जंगलमै बसिरहनु भएको छ खाली हामीलाई भेटघुटको लागि मात्रै आउनु भयो आएर तपाईहरु आइदिनु भयो धेरै खुशी लाग्यो गोर्खाल्यान्डको मुभमेन्ट अगाडि चलिरहेछ तर दया गरेर हाम्रो फोटो नहालिदिनुस् किनभने हामी त अहिले पनि भागिरहेको छौँ अहिले पक्रा पऱ्यो भने हाम्रो लिस्ट नाममा आउँछ हामीलाई साह्रो पर्छ मेरो पनि परिवार छ पाल्नु पर्ने आज मेरो यहाँनिर फोटो आयो भने भोलि मेरो बुढीलाई पनि पक्रेर लानु सक्छ नानीलाई पनि पक्रेर लानु सक्छ त्यस्तो छ हालत त्यसै कारण हामी दिल्लीमा या अन्य क्षेत्रमा बसेर जज नगरौँ कि दार्जिलिङको मान्छेले किन कार्य गरेको छैन हाम्रोमा त क्षमता छ नि त हो दिल्ली नागाल्यान्ड मिजोरम सिलोङ अरू 29 राज्यमा 28 राज्यमा त हाम्रोमा काम गर्ने क्षमता छ भने किन हामीले टेवा नपुर्याउने गोर्खाल्यान्डको लागि आजको दिनमा गोर्खा जनता बिकेको छैन बिक्ने कब्दारहरू मात्रै बिकेको छ त्यति चाहिँ लेखेर राख्नुहोस् गोर्खा जनता त्यहाँनिर चुप लागेर बसेको छ चुप लागेर बसेको कारण पनि हामी नै हो म त भन्छु यसमा ठुलो भूल हामी दिल्लीको पनि छ हामी दिल्ली एउटा सेन्टर पोइन्टमा छौँ अब हाम्रो जरुरत एउटा मात्रै छ एउटै जरुरत छ हामीले हाम्रो इगो चाहिँ छोड्नुपर्छ आफ्नो भित्रमा भएको जुन चाहिँ इगो त्यसै कारण आज म यहाँ स्टेजबाट आजसम्म मैले कुनै पनि व्यक्तिको कसै पनि हाम्रो गोर्खा समुदायको मन दुखाइदिएको छु भने मलाई माफ गरिदिनुहोस् मलाई माफ गरिदिनुहोस् तपाईँ भोलिदेखि कार्य गर्दा जी ट्रिपल एसलाई सपोर्ट गर्नुको लागि कार्य नगर्नुहोस् तर दया गरेर गोर्खाल्यान्डलाई सपोर्ट गर्नुको लागि कार्य गरिदिनुहोस् गोर्खाल्यान्डको आयोजन जहाँसुकै होस् जोसुकैले गरोस् म त भन्छु जुनै झन्डामा पनि गरोस् केही फरक पर्दैन जाइदिनुहोस् किनभने त्यो गोर्खाल्यान्डको कार्य हो त्यो पार्टीको कार्य होइन त्यो गोर्खाल्यान्डको कार्य हो त्यो संस्थाको कार्य होइन त्यो गोर्खाल्यान्डको कार्य हो एउटा व्यक्तिको कार्य होइन अहिले म हेर्दाखेरि हाम्रो युनिटी मार्च है जुलाईमा जुन चाहिँ भयो र आजको सङ्ख्या धेरै कम भएको छ धेरै कम किन भएको छ त्यसमा पनि हाम्रै दोष छ हामी एकअर्कासँग झगडा गऱ्यौँ हामीले एकअर्कालाई दोषारोपण गऱ्यौँ हामीले एकअर्कासँग कम्पिटिसन गऱ्यौँ तैँले एक कदम त म दुई कदम तैँले तिन कदम त म चार कदम त्यो सबै कदम मिलाएको भए त सायद आज हामी हाम्रो लक्ष्यमा पुग्थ्यौँ पनि होला त्यसै कारण म फेरि भन्छु मैले यदि म अञ्जनी शर्मा भुजेलले यदि कसैको पनि मन दुखाइदिएको छु आजको सम्म दिनमा मलाई माफ गरिदिनुहोस् भुलचुकमा हाम्रोबाट केही गल्ती भयो होला नजानी जानी नजानेमा केही भुलचुक भयो होला तर माफ गरिदिनुहोस् मलाई माफ गर्नु सक्नु हुँदैन भने पनि दया गरेर गोर्खाल्यान्डको कार्य गर्नु चाहिँ नछोड्नुहोस् किनभने त्यो सबभन्दा ठुलो जरुरी कुरा हो त्यहाँबाट हामी दार्जिलिङमा पुग्यौँ है दार्जिलिङमा पनि हामीलाई पर्मिसन दिएन है दार्जिलिङमा चाहिँ पनि पर्मिसन दिएन तर उनीहरूलाई अलरेडी थाहा थियो हाम्रो कालिम्पोङमा के कन्भर्सेसन भएको छ अन्त उहाँले भन्नुभयो मजाको सिचुएसन हुँदैछ क्या दार्जिलिङमा चिजहरू इन्ट्रेस्टिङ पनि लाग्यो हामीलाई कालिम्पोङमा हामीले 20 भन्दा कम्ती त हामीलाई पर्मिसन चाहिँदैन हामी त कुदाउँछौँ भने कुदायौँ है दार्जिलिङमा कुद्दा चाहिँ तिमीहरूले 10 भन्दा कम्ती मात्रै कुदाउनु सक्छ भने किनभने उहाँहरूले देख्नु भएको थियो कि त्यहाँनिर चाहिँ 20-25 चाहिँ नानीहरू आइसकेको थियो अलरेडी सानो नानीहरू फुटबल फिल्डको है तर एउटा कुरो चाहिँ हामीले याद राख्नुपर्ने कुरा चाहिँ के हो भने त्यो चाहिँ गोर्खाल्यान्ड हो त्यहाँ चाहिँ पुलिस पनि गोर्खा हो त्यहाँको चाहिँ प्रहरी पनि गोर्खा हो त्यहाँको दोकानदार पनि गोर्खा हो त्यहाँको भुइँ पनि गोर्खा हो हामीलाई मना गर्दा गर्दै एउटा नानीले कुद्दै कुद्दै आएर त्यही पुलिसलाई मामा मामा म पनि कुद्नु आएको छु त आजु मामा मामा म पनि कुद्छु त आजु रनको गोर्खाल्यान्डमा भन्नु आयो त्यो सानो नानी है अन्त मैले अब त्यति बेलै बुझिहालेँ आज हामीले जितेँ अन्त त्यहाँबाट अब सरलाई भने है बिचरा उहाँको पनि ड्युटी हो सर अब के गर्नु हेर्नुहोस् सानो नानीहरू हुनुहुन्छ है अब रोकिदिउँ त सर भन्ने अब सबभन्दा पहिला त नानीहरूलाई नै रोक्नुपर्छ भने अलिकति अब नराम्रो पनि खेले भनौँ है सानो होला रौँ तपाईँको भान्जालाई रोक्यौँ क्या हो भन्ने खालको नि अब अन्त उहाँले भन्नु एक्स होइन बहिनी अब है आइहालेछ नानीहरू खुच्चीहरू हो कुदाइदिनुहोस् न उही तलसम्म त जान्छ यिनीहरू भन्नुभयो अन्त त्यो पाराले चाहिँ हाम्रो दार्जिलिङमा पनि रनको गोर्खाल्यान्ड स्टार्ट भयो त्यो नानीहरूमा यस्तो जोस
मैले देखे यस्तो जोश मैले देखे हामीले जब रन फर गोर्खाल्यान्ड स्टार्ट गर्यौँ हामीले भनेको बतासासम्म कुद्नुहोस् है तपाईँहरू उहाँहरू बतासासम्म कुदेर जानुभयो त्यहाँबाट दुईजनाले भन्छ म त हुनसम्म कुद्छु गोर्खाल्यान्डको लागि कुद्छौ साँच्ची सक्छौ ए कुद्ने हामी त कुद्ने भने त्यहाँबाट तिन चार पाँचजना फेरि घुमसम्म कुद्ने भने त्यहाँबाट उनीहरू कुदेको अरूले होइन फुच्चीहरू त हामी त सब कुद्छ घुमसम्म भन्छ फेरि लु हिँड नि त घुमसम्म भने घुमसम्म कुदाएर लग्यौँ है त्यहाँ घुममा पुग्यौँ घुममा पुगेपछि दुई तिनजना हामी त सुनाहरूसम्म कुद्ने त्यहाँनिर त तासी भुटियाको दिदी हुनुहुन्छ अरे हामी त उसलाई भेट्ने अनि मलाई त्यति बेला लाग्यो एउटा आठ दस वर्षको नानीले धरी तासी भुटियालाई चिन्छ त्यो हो गोर्खाल्यान्डको जित छ तासी भुकियाको दिदीलाई भेट्नु त्यो हो गोर्खाल्यान्डको जित अनि ती नानीहरू है कतिले साह्रै जुन जोस अलिक सानो थियो उनीहरूले हामीले गाडीमा पनि राख्यौँ होइन तिमीहरू चाहिँ बस प्लिज दया गरेर बसिदियो भनेर है अरू कुद्दै गए त्यहाँ उनीहरूले पनि सुनादा कुद्यौँ होइन हामी त तासीको दिदीलाई भेट्नु त हामी कुद्छौँ भन्छ फेरि उत्रेर कुदेँ है त्यो गर्दाखेरि डिले पनि भयो हाम्रो म्याराथन तर त्यो डिलेमा हामीले अलिकति पनि नराम्रो चाहिँ लागेन किनभने जुन कुरो हामीले कमाउनु थियौँ जुन चिज हामीले कमाउनु दार्जिलिङ गएको थियौँ त्यो हामीले कमायौँ माया विश्वास र फेरि यो आन्दोलनलाई जारी राख्ने शक्ति अनि त्यहाँबाट हामी कुद्दै कुद्दै आउँदाखेरि हामीले अघिल्लो दिन चाहिँ आह्वान गरेको थियौँ कसैले पनि तपाईँहरूले आएर रनर्सहरूलाई वेलकम गर्नु चाहनुहुन्छ भने आउनुहोस् भनेर हामीले सायद किरणले भनेको थियो प्रेसमा है त्यो भन्दाखेरि हामी कुद्दै कुद्दै आयौँ यति राम्रो त्यो दृश्य थियो क्या त्यहाँनिर कुनै पनि ठुलो एउटा स्टेज लागिएको थिएन कसैको घरमा पनि कुनै एउटा ठुलो जलसा थिएन तर हर दस बाह्र घर अगाडिपट्टि एउटा सानो टुल चार पाँचवटा फ्रुटी दुईवटा पानीको बोतल अलिकति पाँच छवटा च्विङगम है त्यो सब राखेर हरेक घरमा उहाँहरूले स्वागत गर्नुभयो त्यो थियो हाम्रो रङको गोर्खाल्यान्डको चिज हरेक जग्गाबाट है पानीको बोतल पानीको सानो जुस हुनु त अब त्यसले हामीलाई सहयोग सायद आर्थिक रूपमा कति पनि भएन तर जुन चाहिँ एउटा हिम्मतको रूपमा त्यसले सहयोग गर्यो त्यसले मलाई आजदेखिको 25 साल अझै गोर्खाल्यान्डको युद्ध लड्नुपर्छ भने पनि म लड्छु तर हामी यसरी एकत्रित भएर गऱ्यौँ भने त्यत्रो समय पनि लाग्छ जस्तो हामीलाई लाग्दैन है त्यहाँबाट हामी कुद्दै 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 आयौँ है सबभन्दा खुसी मलाई सबभन्दा खुसी तब लाग्यो जब हामी कर्सियङ पुग्यौँ हामी कर्सियङ पुगेर उत्रियौँ है त्यहाँनिर त हाम्रो एक्स सर्भिस म्यानहरूलाई चाहिँ सल्युटै छ किनभने उहाँहरू चाहिँ जानै राख्नुहोस् क्या जानै राख्नुहोस् एक्स सर्भिस म्यानलाई कसैले दबाउनु सक्दैन रहेछ त्यो एउटा भावना जुन चाहिँ एक्स सर्भिस म्यानमा हुन्छ त्यो चाहिँ उहाँको सरको खुकुरी जत्तिकै हो क्या त्यो चाहिँ चम्केरै बस्छ हमेसा अनि हामीलाई कर्सियङ जस्तो कर्सियङ मैले भनेको तपाईँहरूलाई थाहै छ किन कर्सियङ है कर्सियङ जस्तो गढमा पनि उहाँहरूले दुई जग्गाहरूलाई स्वागत गर्नुभयो एउटा तपाईँको टुरिस्ट लजमा अन्त एउटा मेन रेलवे स्टेसनमा है अन्त हामीले सोच्यौँ टुरिस्ट लजदेखि रेलवे स्टेसनमा त्यसो भए हामी हिँडेर जाउँ कोही पनि गाडीमा नबस्छौँ हिँडेर जाउँ भनेर हामी हिँडेर आयौँ आउँदै गर्दा एकजना यस्तै 80-90 सालको एकजना वृद्ध बाजे हुनुहुन्थ्यो है उहाँले भने तिमी अञ्जनी होइन भन्नुभयो कि मलाई मैले हजुर हो त हजुर बा भने कस्तो ढिलो आएको तिमीहरू अघिदेखि उभिएको यहाँनिर आम्मामामाम भनेर गाली पनि गर्नुभयो है अब मैले डराए पनि किनभने आजकल म दार्जिलिङदेखि बस बाहिर बसेको पनि निकै 13-14 साल भयो कति आफ्नै आफन्तहरू पनि चिन्दिनँ हो अब बानेर आफ्नै पढ्नु पो हुन्छ कि भने हजुर हजुरमा सरी सरी भने होइन अघि भनेको त रङको गोर्खाल्यान्ड आउँछ भनेर यहाँ पानीको प्लास्टिकमा बोकेर बसेको कति घन्टा भइसक्यो ला भनेर गाली गरेर दुई हिर्काउनु पनि भयो है चार पाँचवटा बोतल पानीको निकालेर पनि दिनुभयो त्यो पानीले मलाई बतायो हाम्रो गोर्खाल्यान्ड सक्सेसफुल हुन्छ सिलगढी है त्यस कर्सियङमा त अझै इन्ट्रेस्टिङ भयो है अब नाम म लिँदिनँ उहाँको रनर्सहरू को हुनुहुन्थे उहाँहरू सबै बसिरहनु भएको थियो लाइनमा है अब दौड्ने भनेर अचानक तर अब त्यहाँनिर यतिजना मान्छेहरू आउनुभयो हामी इन्टरेक्सनहरू गर्नु थाल्यौँ है कसो कसो हुँदा हाम्रो रनर्सहरू अचानक हराए कहाँ गयो गयो हामीलाई पनि थाहा छैन एक डेढ घन्टा बाद आउनुभयो है एक डेढ घन्टा बाद आउनुभएपछि उहाँहरूले भन्नुभयो दिदी बहुत ढिलो भयो हो हामी त घर जानुपर्छ हाम्रो घर हिँड्नुको लागि डेढ दुई घन्टा लाग्छ जानुको लागि पिर हुन्छ हामी कुद्नु सक्दैनौँ तर त्यो कुद्नु सक्दैनौँ म मलाई घर टाढो त लागेन तर गोर्खाल्यान्डको बाधा धेरै देखेँ मैले कसले रोके कसले रोकेन त्यहाँ म भन्नु चाहदिनँ र के भने उहाँहरूलाई त्यो पनि मलाई थाहा छैन है तर उहाँहरूले आएर कुद्नु मना गरिदिनु भयो तर त्यो भाइहरूलाई पनि म रिस्पेक्ट गर्छु किनभने बिहानदेखिको त्यति बेलासम्म उहाँले हामीलाई पर्खेर बस्नुभएको हो त्यत्तिको आँटको हिम्मत उहाँले देखाउनु भएको त्यसै कारण उहाँलाई पनि मेरो गोर्खे सलाम छ है त्यहाँदेखिको ओह्रालो हामी कमिटी मेम्बर नै कुद्यौँ किनभने हामीले
हामीले सोचौं अब हामीले कर्सियङको व्यक्तिहरुलाई बेसी उचाल्नु पनि ठीक हैन किनभने यो हामीले एउटा मुद्दा लिएर गएको हो नि त्यहाँको मान्छेको सेफ्टी पनि हाम्रो काम हो त्यहाँको मान्छेको सुरक्षा हेर्ने पनि हाम्रो काम हो हामी आफै कुदौं न त यहाँबाट जति ओडालो छ सुकुनासम्म आफै कुदौं भनेर हामीले चन बाइ चन कुद्यौं है त्यसमा हाम्रो उत्तम दाजु है उत्तम दाजु फेमस हुनुहुन्छ छुच्चोमा छुच्चोमा फेमस हुनुहुन्छ तर वहाँको अधीनता र प्यासन जुन चाहिँ गोर्खाल्यान्डको छ त्यसमा सायद तपाईहरुले वहाँलाई चिन्नु भएको छैन वहाँले उनको एजमा एउटा डायबिटिक पेसेन्ट भएर पनि त्यहाँदेखिको तलसम्मको कति किलोमिटरको यात्रा गर्नुभयो कति किलोमिटर मेरो एकजना साथीले भन्यो यो बाजे त तालिबानको हो क्या हो पनि भन्नुभयो पक्कै रोकिन्न तर यो बाजे त के हो भन्नु भन्नुभयो र तर त्यसमा मैले देखेँ हाम्रो गोर्खाल्यान्डको जित उत्तम दाजुमा मैले देखेँ गोर्खाल्यान्डको उत्तम दाजुमा जति प्यासन छ गोर्खाल्यान्डको लागि त्यही प्यासन सायद उहाँले जब देख्नुहुन्छ गोर्खाल्यान्ड बिग्दै गरेको मुद्दा बिग्रिँदै गरेको एकाअर्कालाई नोक्सान पुऱ्याउँदै गरेको सायद तब निक्लिन्छ त्यो कटु वचन तर एउटा अघोरी साधुले पनि दिन्छ गाली तर त्यो गालीमा पनि हुन्छ नि आशीर्वाद त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्ने एकदमै जरुरी कुरा हो उत्तम दाजु चाहिँ यो गोर्खाल्यान्डको सायद अग्रणी साधु हो उहाँले नकराउनु हो भने उहाँले गाली नगर्नु हो भने हामी कतिजना अस्ति घर बसिसकेको हुन्थ्यौँ तर उहाँको डरले पनि हामी आउँछौँ गोर्खाल्यान्डको काम गर्नु उहाँले माटो विरोधी भन्छ कि भने चुन चुन हुन्छ तर यसले गर्दा नै हाम्रोमा हिम्मत आउँछ त्यसै कारण उत्तम दाजु नै हुनुहुन्छ हाम्रो गोर्खाल्यान्डको जित नाम फेरि लिदिनँ किनभने उहाँ पनि हाम्रो आफ्नै गोर्खा दाजु भाइ हुनुहुन्छ है र उहाँले पनि पहिला चाहिँ भन्नुभयो कि म दिन्छु रनर ए सिलगढीमा त बायाँ बङ्गालीको पुरा डर हुन्छ लोकल्सहरूलाई नकुदाउ म पठाउँछु मेरो मान्छे पठाउँछु म भन्नुभयो तर उहाँले पनि अहिले मैले सोच्दै जाँदा चाहिँ उहाँले पनि सोच्नु भएको थियो र उहाँ पनि कतै बाहिरै बस्नुहुन्छ बाहिरै कार्य कार्य गर्नुहुन्छ उहाँले पनि सोच्नु भएको थियो र म सिलगढीमा आउँछु मेरो केटाहरू छँदैछ तिनीहरूलाई कुदाउँछु तर सिलगढीमा त्यस्तो सजिलो सिचुएसन पनि छैन कि मान्छे आउँछ निक्लिएर र उहाँ जब त्यहाँ पुग्नुभयो सायद कोहीले पनि मानेन होला त्यसै कारण अब भोलि कुद्ने भन्दा आजको दिनदेखि फोनै रिसिभ गर्नु छोडिदिनु भयो फोनै उठाउँदैनन् दिनभरि फोन गरेको गरेकै रातभरि फेरि त्यो दाजु डेडिकेटेड हुनुहुन्छ त्यसै कारण म उहाँको नाम लिदिनँ है किनभने कोही बेला यस्तो सिचुएसन आउँछ जसमा कन्ट्रोलै हुँदैन सायद जसले उहाँलाई कुद्छु भनेको थियो उहाँले धोका दियो या के भयो होला तर त्यहाँनिर अब भोलिपल्ट कुद्नुपर्ने मान्छे त छैन कुद्ने अब के गर्नु भनेर हामीले होइन जुन रामसिंह ठकुरीको त्यहाँनिर स्ट्याचु छ त्यहाँदेखिको हामीले रन स्टार्ट गर्नुपर्ने थिएँ आज जुन न त त्यसुकै होस् भएन भने बरु तिन दिन लागोस् हामी हिँडेर काटौँ न त इस्लामपुर भनेर हामी त्यहाँ पुग्यौँ है तर हामी त्यहाँ पुग्दा भाग्यवश सिलगढीमा पनि आठ नौजना गोर्खाहरू जिउँदो रहेछ आठ नौजना गोर्खा जुन दिन त्यहाँनिर रामसिंह ठकुरीको स्ट्याचुमा आएर कुद्नुभयो गोर्खाल्यान्डको लागि त्यो थियो गोर्खाल्यान्डको जित किनभने एउटा कुनै पनि मुद्दालाई विजय बनाउनुको लागि तपाईँलाई जमात चाहिँदैन तपाईँले एउटा पोलिटिकल पावर देखाउनुको लागि तपाईँलाई जमात चाहिन्छ एउटा तपाईँलाई पोलिटिकल भोट जित्नुको लागि मेजोरिटी चाहिन्छ तर तपाईँलाई रेभोल्युसन ल्याउनु र चेन्ज ल्याउनु र एउटा कुनै मुद्दालाई हासिल गर्नु हो भने तपाईँलाई मुठीभर नबिग्ने र साँचो व्यक्तिको मात्रै जरुरत हुन्छ र त्यो चाहिँ मैले देखेँ यो पालि गोर्खाल्यान्ड त्यो थियो हाम्रो रङको गोर्खाल्यान्डको विजय त्यहाँबाट जब हामी कुद्दै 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 आयौँ है हामी त्यहाँबाट अब सिलगढीमा त अहिले कुद्दा त भरे सिलगढीमा कसैले केही पनि गर्दैन रहेछ हामी कुद्दै आयौँ कसैले पनि केही भनेन एक दुईजना बङ्गालीहरू त हात पनि मिलाएको अच्छा अच्छा यसै गरौँ भनेर है यस तरसित गर्नै चाहियो मारधार नै गर्न चाहियो यस तरसित बिल्कुल गर्न चाहियो एउटा पोजिटिभ मेसेज गयो गोर्खाल्यान्डको कि गोर्खाले खुकुरी वीर मात्रै होइन बुद्धि वीर पनि छ खुट्टा वीर पनि छ हाम्रोमा स्पोर्ट्सम्यान पनि छ हाम्रोमा थिङ्कर्स पनि छ त्यो थियो बोलाएको गोर्खाल्यान्डको जित त्यहाँबाट हामी कुद्दै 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 आयौँ है खुट्टाबारी भन्ने एउटा गाउँ रहेछ त्यहाँसम्म हाम्रो सिलगढीको दाजुभाइहरू थाकिसकेको थियो अब फेरि डर थियो कमिटी मेम्बर छौँ छजना किलोमिटर त निकै छ होइन होस् हिँडेरै भए पनि गर्नुपर्छ तालिबान अङ्कल त छँदैछ कुदिहाल्नुहुन्छ भनेर सोच्यौँ तर हामी खुट्टाबारी पुग्दाखेरि खुट्टाबारीमा पनि उहाँहरूले टेबलहरू राखेर हाम्रो स्वागतको लागि वेट गरिरहनु भएको थियो म आज आफूलाई धिक्कार लाग्छ है म त्यही दार्जिलिङको छोरी हो तर मलाई पनि थाहा थिएन बुट्टाबारीमा पनि गोर्खेहरू बस्नुहुन्छ त्यो एउटा यस्तो नयाँ जग्गा मैले देखेँ जहाँनिर पनि गोर्खाको मेजोरिटी रहेछ पुरै गाउँ गोर्खाको गाउँ रहेछ तर हामीले ती गोर्खाहरूलाई बिर्सिसकेछौँ तर त्यो गोर्खाहरूलाई गोर्खाल्यान्डको मुद्दा आज पनि याद रहेछ
त्यसै कारण उहाँहरु त्यहाँ उभिएर बसिरहेको थिए त्यो थियो हाम्रो बानको मुख्यालयको जित जब हामी त्यहाँ पुगेर उहाँहरुले हामीलाई भुका के भन्छ प्यासेको कुवाका खोज भनेछ त्यहाँनिर हामीलाई वेलकम गर्नु बिन्ता भएको चाहिँ वेलकम गर्नु बस्दाखेरि चाहिँ 500 जना भाइहरु रहेछ नि उनीहरुलाई देखेर पक्रो है ये तो दौडेंगे शायद भनेर पनि मनमा आयो तो कुछ होला भन्ने पनि भयो है त्यहाँबाट उहाँहरुलाई भने भाइ तपाईहरु पनि हुनुहुन्छ रनको गोर्खाले हुन्छ आउनुस् त भनेर पहिला त बिचाराहरु चप्पल मात्रै लाउनु भयो त्यकिन उहाँहरु स्वागत गर्नको लागि मात्रै आउनु भएको थिए त्यहाँबाट उहाँसँग कुरा गर्दै जाँदा हैन दिदी हामी खाली खुट्टै कुच्छ नि त त्यसो भए भनेर एक गाडीबाट टी-शर्ट छिटो निकालिकिन उहाँहरुले टी-शर्ट लाएर कुद्नु पनि थाल्नु भयो त उहाँहरुले सहायता गर्नु भयो जुन हामीले व्यक्तिहरु सोचेको पनि थिनम कि यो रनको गोर्खालेमा जुडिन्छ एउटा बुट्टाबारीको गाउँबाट 10 जना व्यक्ति गोर्खा भन्छु 10 जना गोर्खाहरु निकलेर रनको गोर्खालेमा भागीदारी लिनु भयो त्यो थियो जित हाम्रो रनको गोर्खा अहिलेसम्म हाम्रो एउटा ठुलो मनको व्यथा चाहिँ के छ भने हाम्रो मान्छे मर्छ हाम्रो मान्छेको घर जलाउँछ है तर न्यूजले देखाउँदैन न्यूजपेपरले देखाउँदैन नेशनल न्यूजले देखाउँदैन तर एउटा युनिकनेस हुनु पनि जरुरी अस्ति नै पनि हामी एउटा जर्नलिस्टलाई भेट्न जाँदाखेरि उहाँले पनि भन्नु हुँदै थिए आप लोग लगा आंदोलन क्या है कि गाड़ी चलाते रहते हैं वही जिंदाबाद मुर्दाबाद का नारा लगाते क्या है उसमें क्या दिखाएंगे हर जगह तो होता है आपका व्यक्ति मरा तो क्या हुआ वो तो हर आंदोलन में मरता है इस पर युद्ध के समय जोर बाजे पनि मते थे भन्नु नभन्नु पनि भने यू डोंट हैव यू दिस इज नॉट अ डेमोक्रेटिक इंडिया बट नॉनसेंस पनि गरे मैले तर घर आएर सोच्दा त्यो व्यक्तिले भनेको कुरा साँचो थियो मर्नु त हर आन्दोलनमा मर्छ व्यक्ति तर हामीले त्यो व्यक्तिलाई सम्मान गरेनौँ भने भविष्य र विश्वले पनि बुझ्दैन रहेछ हाम्रो बलिदान है अन्त अब चाहिँ एउटा यस्तो आन्दोलन गरौँ यस्तो सङ्घर्ष गरौँ जुन चाहिँले चाहिँ युनिकनेस होस् र त्यो युनिकनेसको पहल पनि थियो यो रनको गोर्खाल्यान्ड त्यही प्रयत्नले होला है हाम्रो एएनआई र सिएनएन 12 है इन्डिया 18 हामीलाई सायद दार्जिलिङदेखि फलो गर्नुहुँदै थियो रहेछ है तर उहाँहरूले हामीलाई भेट्नै सक्नु भएको थिएन र बुट्टाबारीमा आएर उहाँहरूले कभरेज गरेर त्यो दिन हर नेसनल च्यानलमा थियो रनको गोर्खाल्यान्ड त्यो थियो हाम्रो जित रनको गोर्खाल्यान्डको तर त्यसको बाद सायद अहिले नेसनल न्युजहरूलाई फेरि क्यापिङ गरिएको छ फेरि त्यसको बाद उहाँहरूले देखाउनु धेरै कम गरेको छ है तर एउटा गैलो बन्द हुन्छ भने हामीले हरेस खानु हुँदैन अर्को बाटो जिउँदो हुन्छ एउटा नेसनल टेलिभिजनले देखाउँदैन भने त्यो नेसनल टेलिभिजन जहाँ जहाँ देखाउँछ नि त्यहाँनिर लोकल न्युजपेपर पनि पुग्छ त्यो कुरो बुझ्नु हुँदैन बुझ्नुपर्छ हामीले नेसनल न्युजपेपरले देखाउँदैन भने अहिले हामीलाई जरुरत छ एक एक भारतीयको मनमा बुझाउनु कि गोर्खाल्यान्ड किन जरुरी हो त्यसै कारण हामीले भन्यौँ अब हामीलाई नेसनल न्युजले देखाउँदैन भने लोकल च्यानल्स र लोकल नेटवर्क्सलाई टार्गेट गरौँ अन्त त्यहाँदेखिको उपरान्त हर जुन चाहिँ हामी स्टेटमा गयौँ पटना त्यहाँदेखिको लखनऊ त्यहाँदेखिको कानपुर त्यहाँदेखिको बनारस त्यहाँदेखिको अलिगढ र आज दिल्लीमा छौँ है हर जग्गामा नेसनल पेपर्सले नदिए पनि हर लोकल पेपर्सले रनको गोर्खाल्यान्डको न्युज छापिरहेको छ जुन जुन हामी जग्गामा गयौँ त्यहाँनिर रनको गोर्खाल्यान्ड दैनिक जागरण र त्यहाँको जुनै पनि लोकल न्युज पेपर्सहरू छ त्यसमा आइरहेको छ कन्सटेन्टली है त्यो एउटा मिडिया पेनिट्रेसन गर्नुमा पनि हामी सक्सेसफुल भयौँ त्यो थियो एउटा जित रनको गोर्खाल्यान्डको त्यहाँबाट हामी इस्लामपुर पुग्यौँ है इस्लामपुर पुग्दाखेरि कथा पनि धेरै लामो भएको जस्तो भएपछि भर्खर इस्लामपुरै पुग्दैछु इस्लामपुर पुग्यौँ होइन इस्लामपुरमा पुग्दाखेरि बर्मनज्यू है बर्मनज्यू सायद तपाईँहरूलाई याद होला अस्ति नै हाम्रो 24 मार्चको ऱ्यालीमा पनि आउनुभएको थियो तर अब त्यो भिड जमातमा सायद तपाईँहरूले थाहा पाउनु भएन होला ऊ को हो है उहाँ चाहिँ राजवंशीहरूको नेता हुनुहुन्छ अनि उहाँले चाहिँ इस्लामपुर चोप्रामा राजवंशी रिप्रेजेन्टेटिभ्सहरूलाई पठाउनु भयो रन फर गोर्खाल्यान्डको लागि र हामीले धेरै सालदेखि भन्छौँ हाम्रो आदिवासी दाजुभाइहरूलाई हाम्रो राजवंशी दाजुभाइहरूलाई यो गोर्खाल्यान्डको आन्दोलनमा जोड्नु जरुरी छ र जब उहाँ राजवंशीहरू आएर कुद्नुभयो र मलाई लाग्यो गोर्खा रन फर गोर्खाल्यान्ड सक्सेसफुल छ र गोर्खाल्यान्ड पनि सम्भव छ आज हाम्रो यहाँनिर ऊ टेटे भाइ है उहाँ कुन कोसँग गफ गर्दैछ सबभन्दा तगडा रनर भन्छु म है टेटे भाइ नै हुनुहुन्छ उहाँ पनि एउटा आदिवासी समुदायबाट हुनुहुन्छ जय आदिवासी समुदाय जय गोर्खा एकता उहाँले पनि आएर आज हाम्रो बिचमा कुदिदिनु हुँदैछ त्यो हो सक्सेस द्याट इज द सक्सेस वी आर लुकिङ फर सक्सेस टु युनाइट
में रहते हैं उनको एकत्रित करके जो गोरखालैंड हमको चाहिए उसका रिप्रेजेंटेशन दिखाने के लिए हमने ये गोराल को गोरखालैंड किया था और जो राजवंशी रिप्रेजेंटेटिव आए जो आदिवासी रिप्रेजेंटेटिव आए इनफैक्ट माइनॉरिटी कम्युनिटीज के भी रिप्रेजेंटेटिव आए that was even more interesting hey जुन चाहिँ राजवंशी भाइहरू है उहाँलाई सायद बर्मन ज्यूले के राम्रो ब्रिफिङ गरेर पठाउनु भएको थियो नि अनि उहाँहरू पानी दिनु जाँदा अफकोर्स हम गोर्खाल्यान्ड से आए भन्थे क्या अब चारी राज्यले त्यो सोचे हम गोर्खाल्यान्ड से आए भनिहाल्नु भन्थे क्या त्यो देख्दा चाहिँ मलाई लाग्यो कि यस गोर्खाल्यान्ड इज पोसिबल And it is us who can make it possible. It is youth who can make it possible. It is youth's progress that can make it possible. It is events like this that can make it possible. Possible and Gorkhaland will happen. त्यहाँदेखि हामी कुद्दै कुद्दै आयौँ है त्यहाँबाट पटना आयौँ पटना पुग्दाखेरि चाहिँ एउटा यस्तो मन दुख्ने सिचुएसन क्रिएट भयो है हामी पटना पुग्नुभन्दा अगाडि नै सायद उहाँहरूले थाहा पाउनु भएको थिएन होला म त्यहाँ पटनाको र बिहारको जुन चाहिँ वाट्सएप ग्रुपमा छ ग्रुप बनाइएको छ त्यसमा मलाई पनि एड गर्नुभएको छ धेरै महिना अगाडि है अनफर्चुनेटली हाम्रै गोर्खा दाजुभाइहरू हाम्रै गोर्खा दाजुभाइहरू म नाम लिदिनँ है र को हो किन हो त्यो उहाँहरूले जानु किन उहाँले त्यसो गरे त्यो पनि उहाँको आफ्नो सरोकार हो र उहाँले जे गर्नुभयो त्यसलाई चाहिँ म ठुलो कन्डेम गर्छु किनभने यो रन फर गोर्खाल्यान्ड थियो रन फर जिएसएस थिएन त्यो कुरो उहाँहरूले ध्यानमा राख्नु पर्ने थियो तर हामी पटना पुग्नुको चार पाँच दिन अगाडिदेखि नै त्यो वाट्सएप मेसेजमा यति भिन्न मेसेजिङ बमबाट गर्नुभएको यति भिन्न मेसेजिङ बमबाट जिएसएसले यो नराम्रो गर्यो तिमीहरू रनफो गोर्खाल्यान्डमा नजाऊ जिएसएसले त्यो नराम्रो गर्यो तिमीहरू रनफो गोर्खाल्यान्डमा नजाऊ जिएसएस यो हो जिएसएस त्यो हो तिमीहरू रनफो गोर्खाल्यान्डमा नजाऊ तर मेरो प्रश्न त्यो व्यक्तिलाई पनि फेरि छ यो रन फर गोर्खाल्यान्ड हो यो रन फर जिएसएस होइन यो बुझ्नु आज हामी एक एकजनालाई एकदमै जरुरी छ तर जति नै भड्काउ जति नै जेसुकै गर है गोर्खा जहाँ पनि हुन्छ र पटनामा पनि गोर्खा छ र पटनामा त यति ठुलो जनसमूह रहेछ गोर्खाको कि गोर्खा त्यहाँनिर एनपिटी भन्छ है बिहार पुलिस मिलिट्री पुलिस बिहार मिलिट्री पुलिस जुन चाहिँ छ त्यसमा मेजोरिटी नै गोर्खाको छ त्यो एउटा दबदबा गोर्खाको भएकोले गर्दामा गोर्खा के पो बिहार मिलिट्री पुलिसको पुलिस एकाडेमीको 60-70 युवतीहरूले पनि आएर रन फर गोर्खाल्यान्डमा भाग लियो र म भन्छु फेरि भन्छु है हाम्रो यो गोर्खाल्यान्डको मुभमेन्टलाई सक्सेसफुल बनाउनु हो भने हामीले गोर्खालाई मात्रै होइन अगोर्खालाई पनि बुझाउनु एकदमै जरुरी छ हामीलाई किन चाहिएको गोर्खाल्यान्ड इट इज भेरी भेरी इम्पोर्टेन्ट फर अस टु कम्युनिकेट टु नन गोर्खाज एज वेल वाई डु वी निड गोर्खाल्यान्ड वी डु नट निड गोर्खाल्यान्ड बिकज इट इज अ लो एन्ड अर्डर इस्यु वी डु नट निड गोर्खाल्यान्ड बिकज वी आर बिङ किल्ड अर वी देयर इज अट्रोसिटी अर वी निड डेभलपमेन्ट नो We need Gorkhaland because it's my right, it is my birthright. And we need Gorkhaland because it is my identity that is in question. I need Gorkhaland because it is my survival that is in question. Jo abhi Darjeeling mein ho raha hai, that is not atrocity, that is called a cultural genocide. Jo Hitler ne Jew ke saath kiya tha, wahi aaj dheere dheere Mamata Banerjee Gorkhaon ke saath kar rahi hai. Lekin hum Gorkha hai. और जैसे जू को हिटलर मार नहीं सकी थी आज इतने सालों बाद भी जू ही रूल करता है इस विश्व को आप किसी भी बड़े कंपनी को देखो आज भी हिटलर के इतने तानाशाही के बाद भी जू ही टॉप में है वैसे ही आप कुछ भी कर लो हम गोरखा तो जय थे जय है और जय ही रहेंगे सतपाल जी हुनुहुन्थ्यो अहिले हुनुहुन्छ कि हुनुहुँदैन थाहा छैन है चले गए शायद वो चले गए सतपाल जी जाट एकता मंच को कार्यकर्ता हुई सतपाल जी ने ये डरा को सहयोग हमीर दिव्य पटना देखि को यहांसम तो वहाँ हमें टेलीफोन कर सोच आपको कोई धावक चाहिए आपको बालक चाहिए आपको बालक चाहिए डेली करें आप लोग इस रूट से मत जाइए इस रूट से अच्छा रहेगा यहाँ पे आपको ज्यादा जनसमूह मिलेगा ये रूट में ऐसे यहाँ पे होटल है हर मोडमा जाट समुदायले पनि हामीलाई सताए त्यसै कारण जाट भाइहरूलाई देख्दा पनि मलाई लाग्यो गोर्खाल्यान्ड इज पोसिबल इफ वी एक्सप्लेन थिङ्स इन द राइट वे जब हम बनारस पहुँचे बनारस में हमारी जो सेमिनार थी
वो यूनिवर्सिटी में मना कर दिया गया क्योंकि जैसे इट इज अ पॉलिटिकल इशू और एक पॉलिटिकल इशू में यूनिवर्सिटी के कैंपस में हम नहीं कर सकते। इससे जो हमारा सेमिनार था वो कैंटीन में हुआ था, लेकिन जितने भी छात्र आए थे वहाँ पे उनकी जो मेहनत थी और उनका जो कॉन्ट्रीब्यूशन था वो देख के हम बहुत बहुत ज़्यादा खुश हैं, क्योंकि वहाँ पे एक व्यक्ति थे, बहुत सारे थे, उनमें से एक अभी मुझे ध्यान में आ रहे हैं क्योंकि उन्होंने आज सुबह मुझे फ़ोन भी किया था, इसलिए अभी मुझे उनका नाम याद है, मनीष मिश्रा जी। मनीष मिश्रा जी भी आप जैसे ऑडियंस में बैठे थे, हम यहाँ पे आके आगे एक्सप्लेन कर रहे थे हमको क्यों चाहिए गोरखालैंड, फिर उन्होंने बोला कि हमको भी आके कुछ बोलना है, तो वो आके जब स्टेज में चढ़े तो उन्होंने तभी के तभी एक्सटेम्पोर एक पोएट्री लिखा था, एक पोएट्री लिखा था जिसका बोल था कि अगर मैं गोरखा होता तो, और उनका मुझे एग्जैक्ट लिरिक्स तो अभी वर्ड्स तो नहीं पता है, तुम्हारे पास है क्या जो मिश्रा ने लिखा, बट उसने ये जो पोएट्री लिखा है उसने लिखा है कि अगर मैं गोरखा होता तो मुझे क्या लगता, और उसकी बोल में उसका मीनिंग ये था कि अगर मैं गोरखा होता तो मुझे बहुत बुरा लगता क्योंकि मैं भारत के हूँ लेकिन मुझे अपनी ही पहचान के लिए लड़ना पड़ता है, मैं इसी भारतीय माँ के बेटा हूँ फिर भी मुझे भारतीय होने का एक प्रमाण चाहिए, इसलिए मुझे चाहिए गोरखालैंड। और एक मिश्रा अगर आज आके गोरखालैंड के लिए पोएट्री लिख रहा है तो कल मोदी भी गोरखालैंड जरूर बनाए, ये तो हमारा नाम से गोरखालैंड कर दीजिए। जब हम अलीगढ़ गए, जब हम अलीगढ़ पहुंचे तो वहां पे वहां की माइनॉरिटी कम्युनिटीज मुस्लिम समुदाय ने भी हमको उतना ही प्यार और उतना ही सम्मान के साथ वेलकम किया और उन्होंने भी हमको सपोर्ट किया कि गोरखालैंड बनना चाहिए। एवं आया फेरी मो नेपाली में आया है एवं मन को स्टैटिस्टिक प्लेजर भाई मुसलमान ने ममता बनर्जी गाली मैं तो बहुत राम लगे क्या। अब जब उनले भन्यो कि गोरखाओं को हक मिलना चाहिए, एक मुस्लिम समुदाय के भाई ने जब गोरखालैंड के इशू को सपोर्ट किया मुझे लगा होगा गोरखालैंड, चाहे किसी भी नेता को खरीद लो, किसी भी हमारे बिकने वाले जनता को खरीद लो, जब तक एक गोरखा जिंदा है गोरखालैंड पॉसिबल है और होते रहेगा। परमिशन छ त्यो चाहिँ कृष्णजीले निकाल्नु भयो। अब ऊ चाहिँ को हो भने
वहाँ चाहिँ होम मिनिस्ट्री को आईबी डिपार्टमेन्टमा काम गर्ने व्यक्ति हो जसले चाहिँ होम मिनिस्ट्रीलाई गोर्खाल्यान्डको मुभमेन्टको रिपोर्ट दिन्छ कि आज इनाले यो कार्य गर्यो आज त्यहाँनिर जुरिस्टिकाले त्यहाँनिर यो काम गर्यो तर त्यो व्यक्ति हाम्रो आन्दोलनमा यति जुडिसकेको छ कि आज उसलाई पनि लाग्छ हाम्रो हक छ इन्डिया गेटमा गएर गोर्खाल्यान्ड माग्ने त्यो थियो हाम्रो लक्ष्य आज उहाँ आउनु पनि भएको थियो है यो प्रोग्राममा आउनु भएको थियो उहाँले उहाँले उभिरहनु भयो कि मैले बस्नुहोस् न सर तपाईँलाई सिट पाउनु भएन रहेछ भन्दाखेरि पनि नै हाम त आफै के कोही फरक नै पर्छ हामी खडेर हिँड्छ भन्नुभयो यदि हामीले एक एकजना गर्दै पनि यसरी हाम्रो व्यक्तिहरूलाई जोड्नु सक्यौँ भने त्यो हो सक्सेस रनको गोर्खाल्यान्डको त्यसै कारण जुन चाहिँ यो 29 दिन बिनिता र मैले मच्छरलाई खुवाएर हुन्छ कि ढाबामा बसेर हुन्छ कि ट्रकवालाको ट्रकवालाहरू सुत्ने जग्गामा सुतेर हुन्छ कि जति नै प्रब्लम होस् जति नै हामीले दुःख पायौँ है हामीलाई लाग्यो त्यो एउटा नेग्लिजेबल थियो जुन चाहिँ कन्ट्रिब्युसन हामीले यो रनको गोर्खाल्यान्डमा पायौँ र जति व्यक्तिहरूसँग यो हामी रनको गोर्खाल्यान्डमा जुड्यौँ त्योभन्दा ठुलो सक्सेस चाहिँ केही पनि छैन रहेछ है ए यो जुन चाहिँ मनिष मिश्राले लेखेको पोएम थियो म तपाईँहरूलाई पढेर सुनाइदिन्छु है उहाँले चाहिँ आफूलाई एउटा गोर्खाको जग्गामा राखेर यो पोएम लेख्नु भएको थियो अन्त यो चाहिँ त्यति नै सेमिनारकै बेलामा लेख्नु भएको उहाँले क्या इसलिए हमने आजादी पाई है क्या इसलिए हमने आजादी पाई है देश का ही हूँ पर फिर भी पहचान नहीं पाई है क्या इसलिए हमने आजादी पाई है देश का ही हूँ पर पहचान नहीं पाई है आपने सम्मान के लिए जब हमने आवाज उठाई है अपने सम्मान के लिए जब हमने आवाज उठाई है सीने पर हमने गोलियां ही खाई है अपने सम्मान के लिए जब हमने आवाज उठाई है सीने पर हमने गोलियां ही खाई है पर ये बात मैं फिर से कहता हूँ पर मैं ये बात फिर से कहता हूँ हम माँ भारती की के हैं और उन्हीं की कहलाने की ये मांग उठाई है हम माँ भारती की ही हैं इसीलिए उन्हीं के कहलाने के लिए हमने ये मांग उठाई है यो एउटा गोर्खाले होइन एउटा मनिष मिश्रा भन्ने व्यक्ति जो बिएचयूमा स्टुडेन्ट हुनुहुन्छ उहाँले हाम्रो लागि लेख्नु भएको त्यो सेमिनारको दौरान यसले मलाई लाग्छ कि हाम्रो रनको गोर्खाल्यान्ड सक्सेसफुल थियो अब कथा पनि धेरै लामो भयो है यही टुङ्गम तर एउटा कुरो म फेरि भन्छु है हाम्रोमा सबै कुरो छ सबै ताकत छ यस्तो यस्तो नलेजेबल व्यक्तिहरू हुनुहुन्छ तर दया गर्नुहोस् हामीमाथि है हामी अहिलेसम्म यति जान्ने भएको छैनौँ कि हामीलाई सबै कुरो थाहा छ त्यसै कारण तपाईँहरूले पनि हामीलाई सिकाउनु एकदमै जरुरी छ तपाईँहरूको 10 कदमले नै हामी सुरु गर्न चाहन्छौँ किनभने हामी 11 थाल्न चाहन्छौँ हामी 1 थाल्न चाहँदैनौँ हामीलाई त्यो 10 प्रदान गर्नुहोस् त्यहाँदेखिको 11 100 पुऱ्याउने हाम्रो युवा भाइ जिएसएसको तर्फबाट या हामी पर्सनली विनिता म या जो नै होस् हाम्रो तर्फबाट कसैको केही मन दुखाइदिएको छौँ भने यो मञ्चबाट म तपाईँहरूबाट माफी माग्छु तर दया गर्नुहोस् जिएसएसलाई सपोर्ट गर्नु तपाईँले कार्य नगरे पनि गोर्खाल्यान्डलाई सपोर्ट गर्ने काम प्लिज गर्नु नछोड्नु जय गोर्खा